प्रश्न नम्बर 1, राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कति सदस्य रहन्छन्? सही उत्तर 13 जना। प्रश्न नम्बर 2, राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कति जना महिला सदस्य रहन्छन्? सही उत्तर 3 जना। प्रश्न नम्बर 3, राष्ट्रिय परीक्षा बोर्डमा मनोनित सदस्य संख्या कति रहन्छन्? यो सही उत्तर 5 जना, 3 महिला सहित 5 जना। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा बोर्डमा अध्यक्ष को रहन्छ? यसमा सही उत्तर नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। प्रश्न नम्बर 5, राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव को रहन्छ? सही उत्तर शिक्षा सेवाको सहसचिव, सरहको वा बोर्डको वरिष्ठ कर्मचारीबाट मन्त्रालयले मनोनित व्यक्ति। प्रश्न नम्बर 6, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको रहन्छ? सही उत्तर 4 वर्ष। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा परिषदमा जम्मा कतिजना सदस्य रहन्छन्? सही उत्तर 23 जना। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? सही उत्तर शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा परिषदमा मनोनित सदस्य संख्या कति रहन्छन्? सही उत्तर 5, महिला सहित 11 जना। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा परिषदमा मनोनित महिलाको संख्या कति छ? सही उत्तर 5। प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष तथा मनोनित सदस्यहरूको पदावधि कति हो? सही उत्तर 3 वर्ष। प्रश्न नम्बर 12, राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को रहन्छ? सही उत्तर सहसचिव, शिक्षा मन्त्रालयको योजना महाशाखा। प्रश्न नम्बर 13, जिल्ला शिक्षा समितिमा जम्मा कति जना सदस्य रहन्छन्? सही उत्तर 9 जना। प्रश्न नम्बर 14, जिल्ला शिक्षा समितिको अध्यक्ष को रहन्छ? सही उत्तर जिल्ला समन्वय समितिको प्रमुख। प्रश्न नम्बर 15, जिल्ला शिक्षा समितिमा मनोनित महिला सदस्य कति रहन्छन्? सही उत्तर 1 जना। प्रश्न नम्बर 16, जिल्ला शिक्षा समितिमा मनोनित दलित संख्या कति रहन्छ? सही उत्तर 1 जना। प्रश्न नम्बर 17, जिल्ला शिक्षा समितिको पदाधिकारीहरूको पदावधि कति वर्ष हो? सही उत्तर 2 वर्ष। प्रश्न नम्बर 18, जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहन्छ? यसको सही उत्तर जिसिया, इकाइ प्रमुख। प्रश्न नम्बर 19, गाउँ र नगर शिक्षाको समितिको सदस्य संख्या कति रहन्छन्? सही उत्तर 11 जना। गाउँ र नगर शिक्षा समितिको अध्यक्ष को रहन्छन्? सही उत्तर गाउँपालिकाको अध्यक्ष र नगर प्रमुख। प्रश्न नम्बर 21, गाउँ या नगर शिक्षा समितिमा मनोनित महिला सदस्य कति रहन्छन्? सही उत्तर 4 जना। प्रश्न नम्बर 22, गाउँ या नगर शिक्षा समितिमा मनोनित सदस्य संख्या कति रहन्छन्? सही उत्तर 9 जना, 4 महिला सहित 9 जना। प्रश्न नम्बर 23, गाउँ या नगर शिक्षा समितिमा मनोनित दलित सदस्य संख्या कति रहन्छन्? सही उत्तर 1 जना। प्रश्न नम्बर 24, गाउँ या नगर शिक्षा समितिमा मनोनित अपाङ्ग सदस्य कति रहन्छन्? सही उत्तर 1 जना। प्रश्न नम्बर 25, गाउँ या नगर शिक्षा समितिको सदस्यहरूको पदावधि कति हो? सही उत्तर 2 वर्ष। प्रश्न नम्बर 26, गाउँ या नगर शिक्षा समितिको सदस्य सचिव को रहन्छ? सही उत्तर गाउँपालिकामा स्रोत व्यक्ति र नगरपालिकामा बिनी। प्रश्न नम्बर 27, सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन्? 9 जना। यो प्रश्न नम्बर 26 केसमा अब यो बिनी कति अहिले केसमा शिक्षा अधिकृत पनि सम्बन्धित गाउँपालिका वा नगरपालिका हेर्ने शिक्षा अधिकृत पनि हुनसक्छ। प्रश्न नम्बर 28, विद्यालय व्यवस्थापन समितिमा मनोनित महिला र सदस्य संख्या कति रहन्छन्? विद्यालय व्यवस्थापन समितिमा मनोनित महिला सदस्य संख्या कति रहन्छन्? 3 जना। विद्यालय व्यवस्थापन समितिको सदस्यहरूको पदावधि कति हुन्छ? 3 वर्ष।
सही उत्तर 3 वर्ष। प्रश्न नम्बर 30 विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को रहन्छ? सही उत्तर हो प्रधानाध्यापक। प्रश्न नम्बर 31 संस्थागत विद्यालय व्यवस्थापन समितिको सदस्य संख्या कति रहन्छ? सही उत्तर हो 7 जना। संस्थागत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? सही उत्तर हो सञ्चालकबाट जिसिएले मनोनित गरेको व्यक्ति। प्रश्न नम्बर 33 संस्थागत विद्यालय व्यवस्थापन समितिमा मनोनित महिला सदस्यहरू कति रहन्छन्? सही उत्तर 1 जना। प्रश्न नम्बर 34 शिक्षा विकास कोषमा जम्मा सदस्य संख्या कति रहन्छन्? सही उत्तर हो 9 जना। शिक्षा विकास कोषको अध्यक्ष को रहन्छ? सही उत्तर हो शिक्षा मन्त्रालयको सचिव। प्रश्न नम्बर 36 शिक्षा विकास कोषको सदस्य सचिव को रहन्छ? शिक्षा विकास कोषको सदस्य सचिव को रहन्छ? सही उत्तर हो मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख। प्रश्न नम्बर 37 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा जम्मा कति जना सदस्य रहन्छन्? सही उत्तर हो 17 जना। प्रश्न नम्बर 38 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहन्छ? सही उत्तर हो शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 39 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्यहरूको पदावधि कति वर्ष हो? सही उत्तर हो 4 वर्ष। प्रश्न नम्बर 40 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को रहन्छ? सही उत्तर हो कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र। 41 प्रश्न 41 मान्यता तथा समकक्षता निर्धारण समितिमा कतिजना सदस्यहरू रहन्छन्? सही उत्तर हो 5 जना। प्रश्न नम्बर 42 मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को रहन्छ? सही उत्तर हो सहसचिव शैक्षिक प्रशासन महाशाखा शिक्षा मन्त्रालय। प्रश्न नम्बर 43 मान्यता तथा समकक्षता निर्धारण समितिको सदस्य सचिव को रहन्छ? कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 44 माध्यमिक शिक्षा परीक्षा समितिमा जम्मा कति जना सदस्य रहन्छन्? सही उत्तर हो 9 जना। प्रश्न नम्बर 45 माध्यमिक शिक्षा परीक्षा समितिको अध्यक्ष को रहन्छ? यसको सही उत्तर सचिव शिक्षा मन्त्रालय। प्रश्न नम्बर 46 माध्यमिक शिक्षा परीक्षा समितिको सदस्यहरूको पदावधि कति हो? सही उत्तर हो 3 वर्ष। प्रश्न नम्बर 47 माध्यमिक शिक्षा परीक्षा समितिको सदस्य सचिव को रहन्छ? सही उत्तर हो परीक्षा नियन्त्रक पनिका। प्रश्न नम्बर 48 माध्यमिक शिक्षा परीक्षा समन्वय समितिमा जम्मा कति जना सदस्य रहन्छन्? सही उत्तर हो 6 या 7 जना। प्रश्न नम्बर 49 माध्यमिक शिक्षा परीक्षा समन्वय समितिको अध्यक्ष को रहन्छ? यसको सही उत्तर हो प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 50 माध्यमिक शिक्षा परीक्षा समन्वय समितिको सदस्य सचिव को रहन्छ? सही उत्तर हो जिल्ला शिक्षा कार्यालय इकाइ प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ। प्रश्न नम्बर 51 अनौपचारिक शिक्षा परिषदमा जम्मा कतिजना सदस्य रहन्छन्? सही उत्तर 18 जना। प्रश्न नम्बर 52 अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को रहन्छ? सही उत्तर शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 53 अनौपचारिक शिक्षा परिषदको सदस्यहरूको पदावधि कति हो? सही उत्तर हो 3 वर्ष। अनौपचारिक शिक्षा परिषदको सदस्य सचिव को रहन्छ? सही उत्तर हो निर्देशक अनौपचारिक शिक्षा केन्द्र। प्रश्न नम्बर 55 दूर शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? सही उत्तर हो 9 जना। प्रश्न नम्बर 56 दूर शिक्षा समितिको अध्यक्ष को रहन्छ? सही उत्तर हो सचिव शिक्षा मन्त्रालय। प्रश्न नम्बर 57 दूर शिक्षा समितिको सदस्यहरूको पदावधि कति हो? सही उत्तर हो 3 वर्ष। प्रश्न नम्बर 58 दूर शिक्षा समितिको सदस्यहरूको दूर शिक्षा समितिको सदस्य सचिव को रहन्छ? सही उत्तर निर्देशक दूर शिक्षा महाशाखा। प्रश्न नम्बर 59 विशेष शिक्षा परिषदमा
कतिजना सदस्य रहन्छन्? संयुक्तहरू 12 जना। प्रश्न नम्बर 60 विशेष शिक्षा परिषदको अध्यक्ष को रहन्छ? संयुक्तहरू शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 61 विशेष शिक्षा परिषदको सदस्यहरूको पदावधि कति वर्ष हो? संयुक्तहरू 3 वर्ष। प्रश्न नम्बर 62 विशेष शिक्षा परिषदको सदस्य सचिव को रहन्छ? महानिर्देशक। प्रश्न नम्बर 63 शैक्षिक जनशक्ति विकास परिषदमा जम्मा कतिजना सदस्य रहन्छन्? संयुक्तहरू 16 जना। प्रश्न नम्बर 64 शैक्षिक जनशक्ति विकास परिषदको अध्यक्ष को रहन्छ? संयुक्त शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 65 शैक्षिक जनशक्ति विकास परिषदको सदस्यहरूको पदावधि कति हो? संयुक्तहरू 3 वर्ष। प्रश्न नम्बर 66 शैक्षिक जनशक्ति विकास परिषदको सदस्य सचिव को रहन्छ? संयुक्तहरू कार्यकारी निर्देशक। सहिज बिके शैक्षिक जनशक्ति विकास केन्द्र। प्रश्न नम्बर 67 प्रभाव वा करार शिक्षक छनौट समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? संयुक्तहरू 5 जना। प्रश्न नम्बर 68 प्रभाव वा करार शिक्षक छनौट समितिको अध्यक्ष को रहन्छ? संयुक्तहरू व्यवस्थापन समिति वा निजले तोकेको विद्यालय व्यवस्थापन समिति सदस्य। प्रश्न नम्बर 69 प्रभाव वा करार शिक्षक छनौट समितिको सदस्यहरूको पदावधि कति हो? संयुक्तहरू 2 वर्ष। प्रश्न नम्बर 70 प्रभाव वा करार शिक्षक छनौट समितिको सदस्य सचिव को रहन्छ? संयुक्तहरू प्रधानाध्यापक। प्रश्न नम्बर 71 नोकरी अवधि निर्धारण समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? संयुक्तहरू 3 जना। प्रश्न नम्बर 72 नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को रहन्छ? संयुक्तहरू जिल्ला शिक्षा अधिकारी इकाइ प्रमुख। प्रश्न नम्बर 73 वृत्ति सिफारिस समितिमा जम्मा कति सदस्य रहन्छन्? संयुक्तहरू 6 जना। वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ? संयुक्तहरू प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 75 वृत्ति सिफारिस समितिको सदस्य सचिव को रहन्छ? संयुक्तहरू जिसिय जिल्ला शिक्षा अधिकारी इकाइ प्रमुख। प्रश्न नम्बर 76 परामर्श समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? संयुक्तहरू 7 जना। प्रश्न नम्बर 77 परामर्श समितिको अध्यक्ष को रहन्छ? संयुक्त शिक्षा मन्त्रालय तोकेको सहसचिव। प्रश्न नम्बर 78 परामर्श समितिको सदस्य सचिव को रहन्छ? संयुक्तहरू कार्यालय प्रमुख विद्यालय शिक्षक किताबखाना। प्रश्न 79 विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति सामुदायिकको जम्मा सदस्य संख्या कति रहन्छन्? संयुक्तहरू 5 जना। विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति सामुदायिकको अध्यक्ष को रहन्छ? संयुक्तहरू जिल्ला शिक्षा अधिकारी इकाइ प्रमुख। प्रश्न नम्बर 81 विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति सामुदायिकको सदस्य सचिव को रहन्छ? संयुक्तहरू जिसिय इकाइ प्रमुखले तोकेको बिनी। प्रश्न नम्बर 82 विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति संस्थागतमा जम्मा कति सदस्य रहन्छन्? संयुक्तहरू 8 जना। प्रश्न नम्बर 83 विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति संस्थागतको अध्यक्ष को रहन्छ? संयुक्तहरू जिसिय इकाइ प्रमुख। प्रश्न नम्बर 84 विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति संस्थागतको सचिव को रहन्छ? संयुक्तहरू जिसिका को संस्थागत विद्यालय हेर्ने अधिकृत। प्रश्न 85 शुल्क व्यवस्थापन तथा केन्द्रीय अनुगमन समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? संयुक्तहरू 15 जना। प्रश्न 86 शुल्क व्यवस्थापन तथा केन्द्रीय अनुगमन समितिको अध्यक्ष को रहन्छ? संयुक्तहरू महानिर्देशक शिक्षा विभाग। प्रश्न 87 शुल्क व्यवस्थापन तथा केन्द्रीय अनुगमन समितिको सदस्यहरूको पदावधि कति वर्ष हो? संयुक्तहरू 2 वर्ष। प्रश्न नम्बर 88 शुल्क व्यवस्थापन तथा केन्द्रीय अनुगमन समितिको सदस्य सचिव को रहन्छ? संयुक्तहरू महानिर्देशकले तोकेको विभागको उपनिर्देशक।
प्रश्न 89 विद्यालय सम्पत्ति संरक्षण समितिमा जम्मा कति सदस्य रहन्छन्? संयुक्त रूप 5 जना। प्रश्न 90 विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहन्छ? संयुक्त रूप प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 91 विद्यालय सम्पत्ति संरक्षण समितिको सदस्यहरूको पदावधि कति हो? संयुक्त रूप 2 वर्ष। प्रश्न नम्बर 92 विद्यालय सम्पत्ति संरक्षण समितिको सदस्य सचिव को रहन्छ? संयुक्त रूप जिसिय एकै प्रमुख। प्रश्न नम्बर 93 सामाजिक परीक्षण समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? संयुक्त रूप 7 जना। प्रश्न नम्बर 94 सामाजिक परीक्षण समितिको अध्यक्ष को रहन्छ? संयुक्त रूप संयुक्त शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 95 सामाजिक परीक्षण समितिको सदस्य सचिव को रहन्छ? संयुक्त रूप प्रहरीले तोकेको विद्यालयको शिक्षक। प्रश्न नम्बर 96 प्रमाणपत्र छानबिन समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? संयुक्त रूप 3 जना। प्रश्न नम्बर 97 प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुन्छ? संयुक्त रूप प्रजीय। प्रश्न नम्बर 98 प्रमाणपत्र छानबिन समितिको सदस्य सचिव को रहन्छ? संयुक्त रूप जिसिय एकै प्रमुख। प्रश्न नम्बर 99 शैक्षिक गुठीमा जम्मा कतिजना सञ्चालक बोर्ड सदस्य रहन्छन्? संयुक्त रूप सार्वजनिक भए कम्तीमा 5 जना र निजी भए कम्तीमा 3 जना। सार्वजनिक भए कम्तीमा 5 जना र निजी भए कम्तीमा 3 जना। प्रश्न नम्बर 100 ग्रामीण शिक्षा विकास कोषमा जम्मा कतिजना सदस्य रहन्छन्? ग्रामीण शिक्षा विकास कोषमा जम्मा कतिजना सदस्य रहन्छन्? संयुक्त रूप 9 जना। प्रश्न नम्बर 101 ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को रहन्छ? संयुक्त रूप सचिव मन्त्रालय। प्रश्न नम्बर 102 ग्रामीण शिक्षा विकास कोषको सदस्य सचिव को रहन्छ? संयुक्त रूप मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख। प्रश्न नम्बर 103 शिक्षक अभिभावक सङ्घमा जम्मा कतिजना सदस्य रहन्छन्? संयुक्त रूप सामुदायिकमा 11 जना, संस्थागतमा 7 जना। प्रश्न नम्बर 104 शिक्षक अभिभावक सङ्घको पदावधि कति वर्ष हो? शिक्षक अभिभावक सङ्घको पदावधि कति हो? संयुक्त रूप 2 वर्ष। प्रश्न नम्बर 105 शिक्षक अभिभावक सङ्घको बैठक कति समय बस्नु पर्दछ? शिक्षक अभिभावक सङ्घको बैठक कति समय बस्नु पर्दछ? संयुक्त रूप 3 महिनामा कम्तीमा 1 पटक।